दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। संसदमा टेबल भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गर्नको निम्ति प्रधानमन्त्री शेरबहादुर देउवा सरकार र नेपाली कांग्रेस कम्मर कसेर लागेको छ र यसको निम्ति संवाद पनि अघि बढिरहेको छ। तर संसदमा एमसिसी पास हुन्छ या फेल हुन्छ? सत्ता गठबन्धनमा रहेका अन्य राजनीतिक दलहरूले पार्टीगत रूपमा निर्णय गर्दै एमसिसी पास नगर्ने निर्णय गरिसकेका छन् र अर्कोतर्फ एमसिसी सिधै अमेरिका, चीन, भारत लगायतका देशहरूसँग जोडिएपछि यसले देशको राजनीति र अन्तर्राष्ट्रिय परिस्थिति पनि फरक किसिमको निर्माण गर्ने टड्कारो रूपमा देखिन्छ र जोही समस्या जटिलताहरू देखिएका छन् यिनको निराकरणको निम्ति हामीले के गर्नुपर्छ र राजनीतिक जटिलता फुकाउनको निम्ति के कस्ता उपायहरू अपनाउनु पर्ला, हामी यसको निकास खोज्ने प्रयासमा पनि हुन्छौँ र यसको निम्ति राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद यहाँलाई। अब सिधै बहुचर्चित बहुविवादित यो एमसिसी संसदमा टेबल भएको छ, यसलाई पास गर्नुपर्नेछ। प्रधानमन्त्री लाग्नु भएको छ, सरकार लागेको छ, नेपाली कांग्रेस पनि लागेको छ। यहाँले सिधा सिधा टड्कारो रूपमा हेर्दा के हुन्छ? संसदबाट एमसिसी पास होला? सरकार लागेको छ, सरकारमा प्रतिबद्ध सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र प्रधानमन्त्री लाग्नु भएको छ। सरकारमा सहभागी दल मध्ये एउटा जसले सरकारलाई नेतृत्व प्रदान गरिरहेको छ त्यो दल लागेको छ, त्यो देखिन्छ। तर सरकारमा सहभागी अरू दलहरू त ढुङ्गा हानिरहेछन्, त बाहिर ढुङ्गा हानिरहेछन्, भित्र मुख बन्द गरिरहेछन्, अनि त्यहाँबाट कोही नारा लगाइराखेका छन्, भित्रै नारा लगाइराखेका छन्। यो के सरकार लागिराखेको छ भन्नुभयो तपाईँले, अनि सरकार लागि म त अचम्बित भएँ, छक्क परेँ। हाम्रो मान्यता के हो भने जसले नेतृत्व गरिरहेको छ उसैलाई जिम्मा दिने गरिने भाव हुनाले त्यही नै सरकार हो भन्न मिलेन। हेर्नुहोस्, संसदीय प्रथामा, त्यसलाई म प्रथा भन्ने गर्छु, संसदीय प्रथामा ट्रेजरी सत्तापक्ष र अपोजिसन विपक्ष अर्थात् प्रतिपक्ष दुवैलाई पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट भन्छ क्या। संसदीय सरकार, सबै सरकारका पक्षहरू हुन्छन् सरकारमा चाहिँ, भित्र विभाजित हुन्छ उनीहरू के छ भन्दाखेरि सत्ता र प्रतिपक्ष भनेर। र सत्ताको मुख त एउटै हुन्छ, सत्ताको फरक फरक मुख हुँदैन। सत्ताको एकातिर फर्केको रावणको जस्तो मुख हुँदैन, 10 वटा मुख, एउटा मुख मुख्य मुख, अनि त्यहाँबाट साना साना मुख जस्तो छ अहिलेको रावणको मुख जस्तो हो, रावणको मुख जस्तो 10 वटा मुख भए जो एउटा एक थोक बोलिरहेछ। त्यहीँभित्र झलनाथ खनाल एउटा, माधव नेपाल मास्क लगाएर मौन धारण गरेर बस्नु भएको छ, प्रचण्डजी। अनि के हो, हामी त विपक्षमा मतदान गर्छौँ। अरे गजब सभा, के चिज हो यो? विपक्षमा मतदान गर्छौँ हामी, विपरीत मतदान गर्छौँ सरकारमा बसेर भनिरहेछ। ढुङ्गा हानिरहेछ पुलिसलाई, पुलिस कसको? सरकारको। अनि सरकारमा बस्ने दलका कार्यकर्ताहरू ढुङ्गा हानिरहेछन् पुलिसलाई। अर्थमन्त्रीका पार्टीहरू जसले पेस गर्नुपर्ने थियो बिरामी पर्नुहुन्छ उहाँ, अनि तपाईँ भन्नुहुन्छ सरकारले पेस गर्यो भन्नुहुन्छ। खैर, अब टेबल त भइसक्यो, पास हुने परिस्थिति देख्नुहुन्छ कि देख्नुहुन्न? यो भविष्यवाणी गर्न ब्याकग्राउन्ड छ। मेरो त जिम्मेवारी नै होइन, भविष्यवाणी मेरो जिम्मेवारी नै होइन। टेबलै गर्न दिँदैनौँ हामी, त त्यहाँ भित्रै छिर्न दिँदैनौँ। एमसिसी भन्ने उच्चारण पनि हामी त्यहाँभित्र गर्न चाहँदैनौँ भन्नेहरूले टेबल गर्न दिए, प्यासेज त दिए। सब नाटक गरेर, नाटक फेरि राम्रो चिज पनि हो है, बाहिरको नाटक त राम्रो चिज हो, त्यहाँभित्रको नाटक खराब हो। दुनियाँभरको तमासा गरेर अनि त्यहाँबाट टेबल गर्न दिन्छौँ भन्नेमा पुगेँ। के भन्नु, अब पास हुन्छ कि पास हुँदैन भनेर त नभन्नु। चरित्र नै यिनीहरूको कतिखेर के हुन्छ भन्ने थाहा नभएपछि पास पनि हुनसक्छ, फेल पनि हुनसक्छ। यिनीहरू राजनीतिक चरित्र भएकै होइनन्, त्यो देखियो त। यिनीहरूलाई राजनीतिक चरित्र भएका भन्नै मिल्दैन। राजनीतिको त एउटा कुरा के हुन्छ भने निश्चित एउटा प्रतिबद्धता हुन्छ। ठिक छ, उहाँहरू एमसिसी चाहनुहुन्न भने एमसिसी संसदमा टेबल गर्छौँ मात्र होइन, अनुमोदन गराउँछौँ। अनुमोदन गर्ने नगर्ने कुरा त फेरि संसदकै कुरा भयो।
संसदमा बहस गराउँछौँ, संसदमा मतदान गराउँछौँ भन्ने हो। अनुमोदन गराउँछौँ भनेको पनि के हो भन्दाखेरि सरकार पक्षले त अनुमोदन गराउँछौँ नै भन्छ, तर अनुमोदन नहुन सक्छ, किनभने त्यो त्यसको परिधिभन्दा बाहिर जान्छ कि सरकारको परिधिभन्दा बाहिर जान्छ, सरकारको नियन्त्रणभन्दा बाहिर जान्छ। जब संसदमा यो जान्छ त्यो सरकारको नियन्त्रणभन्दा बाहिर जान्छ र जब चाहिँ सरकारको नियन्त्रणभन्दा बाहिर जान्छ त्यतिखेर अनुमोदन हुन पनि सक्छ, सदर हुन पनि सक्छ, बदर हुन पनि सक्छ। त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर त्यो गर्नै दिँदैनौँ हामी, हुनै दिँदैनौँ हामी। यो दोगला चरित्र किन होला? जस्तो अब यो प्रचण्ड माधवको मात्र होइन, हिजो केपी शर्मा ओलीको पनि त हामीलाई थाहा छ, उहाँ संसदमा दर्ता गराएको उहाँले नै हो नि, आज उहाँ मौन हुनुहुन्छ। म एउटा कुरा चाहिँ के भन्छु भने, अब यो राजनैतिक सिद्धान्तका बारेमा उसका बारेमा मलाई त्यति साह्रो बोल्नु अनुचित हुन्छ, त्यति राम्रो हुँदैन यस्तो फोरमहरूबाट, किनभने तपाईँहरूका त फेरि थुप्रै सम्बन्धहरू हुन्छन् नि। हाम्रो पो एकल दृष्टिकोण हुनसक्छ, तपाईँको दृष्टिकोणले हामीलाई फरक होइन। पर्दैन। तपाईँ के छ भन्दाखेरि यो कम्युनिस्ट भनेको चाहिँ बडा गजबको चिज रहेछ कि, अचम्मको। जे पनि गर्दा हुने क्या, जे पनि भन्दा हुने। यो प्रथाको चरित्र नै होइन यो। अब कतिपय नामी उहरूले के लेखिदिन्छन्, के भनिदिन्छन् भने प्रचण्ड नेपालको दोहोरो नीति दोहोरो हुँदैन, चरित्र दोहोरो हुन्छ, चरित्र दोगला हुन्छ क्या। नीति कहीँ दोहोरो हुन्छ? नीति त एउटा हुन्छ। अब बडे बडे ब्यानरमा नीति दोहोरो भनिदिन्छन्, कति मन पराएको होला, गजब लाग्छ। कति मन पराएको यस्तो दोगला चरित्रलाई, कति मन पराएको। वामपन्थीहरू सबै दोगला चरित्रका भए है? त्यसो भन्दा सबैले सोलो ढोलो एउटै ढोकामा हालिस्, एउटै ढाकरमा हालिस् भन्ला। एमसिसीको सन्दर्भमा त्यही देखिएन? एमसिसीकै ठुल्ठुला सन्दर्भमा, ठुल्ठुला सन्दर्भ, विगतमा पनि संविधान जारी गर्छन्, आलोचनात्मक समर्थन भन्छन्। आलोचनात्मक समर्थन भनेको के हो? सिग्नेटरी भइसकेपछि के को आलोचनात्मक समर्थन? एउटा बाबुराम भट्टराई भन्ने मान्छे संवाद समितिको चाहिँ नि सभापति, संविधान जारी गर्ने बेलामा नोट अफ डिसेन्ट लेखेर निस्किन्छ। उसैले संविधान जारी गरेको उही यो सिग्नेटरी हो निक्लिन्छ। तर यिनै दोगला चरित्र भएका वामपन्थीहरूसँग सहकार्य नगरिकन काङ्ग्रेस बाँच्न सक्दैन इतिहासदेखि आजसम्म? बाँच्न नसकेको होइन कि, बाँच्न नसकेको होइन, काङ्ग्रेस पनि कम्युनिस्ट भएको हो क्या। बाँच्न नसकेको होइन, किनभने त्योबाट प्रभावित भएर त्यो त्यसो सङ्गत गुणको फल भनौँ, त्यही सङ्गत गरेको छ, रातो दिन त्यही सङ्गत गरेको छ, तिनीहरूसितै बचाएको छ, गर्दा गर्दै कम्युनिस्ट हो कि काङ्ग्रेस हो भइसक्यो काङ्ग्रेस आफै। तर काङ्ग्रेसले त वामपन्थीहरूलाई हामीले डेमोक्रेटिक लाइनमा ल्यायौँ भनेर दाबी गर्छ। ल्याए, उनीहरू कम्युनिस्ट हुन आँटिसके, थाहा छैन। काङ्ग्रेसहरू के कारणले कम्युनिस्ट भए? सत्ताको कारणले। तपाईँले अघि भन्न सक्नुहुन्छ, सत्तामा जानको लागि गठबन्धन गर्ने कम्युनिस्ट छन् यता पनि उता पनि। एक्लै चुनाव जितेर अनि त्यहाँबाट हामी सरकार बनाउँछौँ भन्ने पनि भएन। अर्को एउटा कुरा के छ भने सरकार बनाइसकेपछि पनि काङ्ग्रेसको पनि रेकर्ड राम्रो छैन क्या। 48 सालपछि पाएको मत पनि उनीहरूले सङ्गठित राख्न सकेनन्। त्यसै गरी पछि पाएको मतहरू पनि 56 सालपछिको पनि उनीहरूले चाहिँ सङ्गठित राख्न सकेनन्। काङ्ग्रेसको रेकर्ड पनि आफ्नो ठाउँमा राम्रो छैन। 46 साल 62-63 हुँदै यो नयाँ संविधान जो जारी गरे र आजसम्म जुन परिस्थितिहरूमा वामपन्थीहरूसँग काङ्ग्रेसले जुन जुन ठाउँमा सहकार्य गर्यो, परिवर्तनका निम्ति, संविधान निर्माणका निम्ति या अन्य कुनै कुराका निम्ति, चुनाव लगायतका, ती सबै काङ्ग्रेसका भुल हुन्? म त्यसलाई भुल भन्दिनँ। तर के छ भने जब सरकारको कुरा आउँछ र चुनावको कुरा आउँछ, चुनावमा त म 1, 2, 3 भन्छु। यदि काङ्ग्रेस हो भने, यदि काङ्ग्रेस लोकतान्त्रिक दल हो भने कम्युनिस्टसँग गठबन्धन गरेर चुनावमा जानै हुँदैन। 1, 2, 3 चुनावका सन्दर्भमा कम्युनिस्टले पनि काङ्ग्रेससँग गरेर जानु हुँदैन। चुनावका सन्दर्भमा मात्रै कि अन्य विषयमा? सन्दर्भमा सकेसम्म त सरकारमै पनि सँगै जानु हुँदैन। तर ठिक छ, त्यो एउटा आपद धर्म भन्छ क्या नेपालीमा, संस्कृतमा आपद धर्म भन्छ। भइपरि आउँदाखेरि अप्ठ्यारै परेका बेलामा के गर्ने भन्ने कुरामा त्यसलाई आपद धर्म भन्ने अनुमति हामीलाई शास्त्रहरूले दिएको छ। तर चुनावमा जाने भने चाहिँ आपद धर्म होइन क्या, त्यो नियोजित हो, तयारीका साथ जाने हो। र आफ्नो तयारी पुग्दैन अनि यिनीहरूको चाहिँ तपाईँको बैशाखी समातेर चुनावमा यदि काङ्ग्रेस जान्छ भने समस्या कहाँनिर आउँछ भने म एउटा कुरा भन्छु तपाईँलाई।
कहाँनिर समस्या आउँछ भने जस्तै तपाईँको चुनाव क्षेत्रमा या मेरो चुनाव क्षेत्रमा तपाईँको राजनीतिक आस्था के हो, तर म त सोझै भन्छु मेरो राजनीतिक आस्था त म लोकतन्त्र प्रेमी हुँ। म कम्युनिस्टलाई भोट त हाल्दिनँ, मैले हाल्नु पनि हुँदैन, दिनु पनि हुँदैन। त्यहाँ यदि गठबन्धन गरेर माओवादीको उम्मेदवार दियो र हँसिया हथौडामा भोट हाल भन्यो भने म त भोट हाल्दिनँ। म पार्टीको कार्यकर्ता पनि होइन, कार्ड होल्डर पनि होइन, केही पनि होइन, तर आस्थाको कारणले गर्दाखेरि म यति प्रतिबद्ध छु, मलाई अन्यथा भन्न मिल्दैन। म यो सार्वजनिक रूपमा भन्दैछु, म कम्युनिस्टलाई राजावादीलाई भोट हाल्दिनँ। म त लोकतन्त्र प्रेमीलाई मात्रै भोट हाल्छु, जसले लोकतन्त्रको संरक्षण सम्वर्धन गर्ने वचनबद्धता उसको आफ्नो उसमा लिपिबद्ध गरेको छ, जसको अर्को कुनै लक्ष्य छैन। म साम्यवाद ल्याउँछु, यो गर्छु त्यो गर्छु भन्ने लक्ष्य छैन। म फलानु राजा ल्याउँछु, यो ल्याउँछु भन्ने जसको लक्ष्य छैन, जो चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिमा विश्वास गर्छ, पूर्ण विश्वास गर्छ, हो त्यसलाई म मत दिन्छु। त्यसो हुँदा त मैले मत दिने ठाउँ हुँदैन नि। कहिलेकाहीँ मत नहालेर बस्ने अवस्था पनि सिर्जना हुने भयो, किनभने जसलाई प्रजातान्त्रिक शक्ति भनेर तपाईँ मान्दै हुनुहुन्छ, त्योमाथि विश्वास छ, त्यो वामपन्थी चरित्रको रूपमा उदाउँदै गयो चरित्र भन्दा पनि त्यहाँ यदि वामपन्थी पनि भन्दिनँ कि म यिनीहरूलाई वामपन्थी भन्दिनँ। वामपन्थी भन्न पनि अप्ठ्यारो लाग्न थालिसक्यो। वामपन्थको त बरु एउटा निश्चित चरित्र हुन्छ, प्रोग्रेसिभ हुन्छ, धारणा उसको सनातन धारणाभन्दा अलिकति फरक किसिमको धारणा हुन्छ। ठिक छ, त्यो धारणा उनीहरूले राख्न पाउँछन्। वामपन्थी भनेको त बरु सम्मानजनक शब्द नै हो। यिनीहरूलाई वामपन्थी भन्न पनि सुहाउँदैन। द्याट नट वामपन्थी, मर्यादा राखेनन्। यिनीहरू कम्युनिस्ट हुन् के। कम्युनिस्ट गाली गरेर भनिने जुन कम्युनिस्ट हो त्यो चाहिँ यिनीहरू हुन् कि। कसैले कम्युनिस्ट भन्नु भनेको गाली गर्नु हो। म चाहिँ गाली गर्नेको मान्छु। कसैले होइन तपाईँको विचार त कता कता कम्युनिस्ट मिल्यो भन्यो भने त म त ठुलो गाली गरेको मान्छु। कस्तो नराम्रो गाली गर्यो यसले भन्छु। कम्युनिस्ट भन्दा कम्युनिस्ट तपाईँको विचार वामपन्थी भन्दा सम्मान हुने भयो। वामपन्थी त ठिकै हो नि त, वामपन्थी त एउटा धारणा हो। कम्युनिस्ट भन्यो भने चाहिँ म गाली मान्छु क्या। म चाहिँ अब अरूलाई थाहा चाहिँ कहिलेकाहीँ तपाईँको चित्त दुखाउनु पर्यो भने कम्युनिस्ट भन्यो भने त बाफ्रे बर्बाद, म त आगो नै हुन्छु। अब हामी एमसिसीकै सन्दर्भमा थियौँ। अब यहाँले जे पनि हुनसक्छ भनिहाल्नुभयो, तर यो एमसिसी पास भए पनि फेल भए पनि राष्ट्रिय राजनीतिक परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ बिग्रन्छ भन्ने मानिसहरूलाई लागेको छ। तपाईँ कसरी हेर्नुहुन्छ? पास भए पनि फेल भए? अब यो तपाईँले यो सही प्रश्न उठाउनु भयो। अहिले एमसिसी पास हुँदा या एमसिसी फेल हुँदा, सदर हुँदा वा बदर हुँदा, त्यो अवस्थामा दुईवटा महाशक्तिहरूको चासो यसमा आयो। प्रष्ट अगाडि नै आयो नि त। के छ भने तपाईँहरूको सम्बन्धमाथि हामी पुनर्विचार गर्छौँ यदि तपाईँहरूले अनुमोदन गराउनु भएन भनेर त अमेरिकी मन्त्रीले, सहायक मन्त्रीले भनिसकेपछि त्यो अमेरिकाको धारणा हो भन्नु पर्यो। अमेरिकाको धारणा हो भन्ने कुरा स्वीकार्नु पर्यो हामी। अब त्यसै गरी एउटा संवादमा, एउटा उसमा प्रेस कन्फरेन्समा चाइनाबाट पनि त्यही कुरा आयो कि दबाब दिनु हुँदैन नेपाललाई, मानौ उसको संरक्षित क्षेत्र हो। मानौ उसको संरक्षित क्षेत्र हो, नेपाललाई किन दबाब दिनु हुँदैन? नेपालको दबाबको सामना नेपालले आफूले गर्ने हो, चाइनाले जोगाइदिने त होइन, भारतले जोगाइदिने त होइन, पाकिस्तानले जोगाइदिने त होइन, तर भनिदियो चाइनाले। भनिसकेपछि एउटा कुरा के भने यो तानतुन चाहिँ जोडिएको छ कि चीन र अमेरिकासँग जोडियो। र यी दुवै प्रतिस्पर्धी शक्तिका रूपमा चीन अहिले स्थापित हुन पुग्यो, विशेष गरेर सी जिनपिङको आगमनपछि। सो द्याट अलि समस्या पूर्ण नै छ एकदम। एमसिसी पास भए हामीलाई चीनले दुःख दिन्छ? हेर्नुहोस्, चीनको बारेमा धेरै मान्छेहरूको भनाइ के छ भने चीन पनि कम्युनिस्ट हो नि त। अब उसले पनि भरे गएर दोगलापन देखाइदियो भने के गर्नु? उसको दोगलाको इतिहास सही छैन हामीसँग। होइन, पास भइहाल्यो भने के छ र? पास भइहाल्यो भने ल ठिक छ भने के गर्छौ भन्दाखेरि चिसो पानीले नुहाउँछु भने त्यो परिस्थिति पनि छ है। म त्यस्तो हुँदैन नि भन्दिनँ, किनभने चीन त एक प्रकारले व्यापारी हो। उसको व्यापारिक विस्तारलाई उसले प्राथमिकतामा राख्छ।
भारतसँग नै त्यत्रो प्रतिद्वन्दिता, त्यत्रो द्वन्द्व छ भारतसँग। सामान्य रूपमा चिसो पानीले नुहाएर बस्यो भने त केही पनि भएन, तर एमसिसीलाई त नेपालमा चीन विरोधी गतिविधिका निम्ति आउँदैछ, यो चीनको जासुसी गर्नको निम्ति हो, तिब्बतसँग जोडिएको छ, यो रणनीतिक स्वार्थसँग जोडिएको छ, आइपिएसको एउटा अङ्ग हो भनेर जुन तरिकाले व्याख्या गरी नै यहाँ आएको छ, यदि साँच्चै नै त्यो हो भने त चिसै पानीले नुहाएर बस्छ। हामीले एउटा कुरा के सोच्दछौँ भनेदेखि यहाँका चाहिँ विचार निर्माताहरूले पनि धेरै जसोले के मान्छन् भने आइपिएसको कुरा अथवा एमसिसीको कुरा, बिआरआईको कुरा, यो सबै राजनीतिक र सामरिक कुरासँग जोडिएकै छन्। यसलाई तपाईँले जोडिएका छैनन् भन्न मिल्दैन। आइपिएस भनेको के हो भनेर फुल फर्म नजान्ने मान्छेहरूले आइपिएससँग जोडिएको भनेर पनि भन्छन्। अनि आइपिएस के हो? आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी हो, रणनीति हो, समरनीति हो। अनि यो हामी इन्डो पेसिफिक भित्रै पर्छौँ, इन्डो पेसिफिक भित्रै पर्छौँ र हामी कुन अम्ब्रेलामा बस्ने वा नबस्ने भन्ने कुरा हाम्रो स्किलमा निर्भर गर्छ कि हाम्रो सिपमा निर्भर गर्छ। हामी कति स्किलफुल छौँ त्यसमा निर्भर गर्छ। हाम्रो राजनीति, हाम्रो कूटनीति कसरी अगाडि बढ्छ। म एउटा कुरा चाहिँ सुन्दै थिएँ, हामीले, म व्यक्तिको नाम नलिकन भन्छु, के छ भने जस्तै बिपी कोइरालाले भारतले पनि मान्यता नदिइरहेको इजरायललाई मान्यता दिनु, आउट अफ वे गएर गर्नुभयो नि त। त्यसको परिणाम के भयो आफ्नो ठाउँमा छ, तर के छ भन्दाखेरि आउट अफ वे गरेर गरेका हाम्रा थुप्रै घटनाहरू छन्। भारतको पेरिफेरी भन्दा बाहिर नै जान नसक्ने अवस्थामा त्यो बेलामा इराकले कुवेत खाँदाखेरि पनि हामीले कुवेतकै पक्षमा स्टेटमेन्ट निकालेका थियौँ। अब अझ हामीले के गर्यौँ भन्दाखेरि सगरमाथा सम्बन्धी विवाद, भारत त्यो बेलामा चीन नेपालको प्रतिनिधि जाओस् नि भन्ने चाहँदैन थियो, तर प्रधानमन्त्रीले भिजिट गरेर सगरमाथा सम्बन्धी विवाद अथवा सिमाना सम्बन्धी विवाद नर्दर्न सिमाना सम्बन्धी विवाद टुङ्ग्याउनु भएको थियो नि त। त्यो आउट अफ वे गएर गरेको उदाहरणहरू छ, तर त्यति नै दूरदर्शी स्टेट्सम्यानसिप भएको हामी राजनेता भनेको चाहिँ स्टेट्सम्यान, परसम्मको दूरदर्शी मान्छेलाई भनिन्छ, दूरदर्शी नेतृत्वलाई भनिन्छ। त्यस्तो भयो भने त हामी यो ट्याकल गर्न सक्छौँ, यो फेरि यो कुनै महाशक्तिको बिचमा बस्नु भनेको त एक प्रकारले राम्रो पनि हो नि। महाशक्तिको सान्निध्यमा बस्न पाउनु भनेको त ठुलो कुरा पनि हो। त्योबाट यति धेरै हामीले चाहिँ डिभिडेन्डहरू पाउन सक्छौँ। अब हाम्रो कुरा के छ भने हिजो अस्तिसम्म एउटा कुरा के भइरहेको थियो भने अहिले त अहिले भन्न छोडेका छन् मान्छे, चीन सम्पन्न हुँदैछ, भारत सम्पन्न हुँदैछ। के गर्ने त? के गर्ने? चीन सम्पन्न हुँदैछ, भारत सम्पन्न हुँदैछ, तर तपाईँका युवाहरू चाहिँ अरबमा गएर 50 डिग्री भन्दा बढीको उसमा बसेर पसिना चुहाउँदैछन्, कतारमा, साउदी अरेबियामा गएर चाहिँ उनीहरूको उन्नति र उनीहरूको प्रगतिको सहभागी बन्दैछन्। तपाईँ मात्र रेमिटेन्स लिँदै हुनुहुन्छ। करिबन 30-40 लाख नेपालीहरू चाहिँ तपाईँको भारतमा काम गरिराखेका छ। यहाँ कोरोना लागेका बेला 2 महिना यो देशले पाल्न सक्दैन। भारत र चीन सम्पन्न भएर तपाईँले गर्ने चाहिँ के? तपाईँले जुन डिभिडेन्ड लिनुपर्ने थियो, जुन रोजगारी यहाँ सिर्जना गर्नुपर्ने थियो, जुन उद्योग धन्दा यहाँ प्रारम्भ भारत र गर्नुपर्ने चीन शक्तिशाली र सम्पन्न हुँदैमा हाम्रो गरिबी अन्त्य हुन्छ अनि हामीले खालि केही टेलिभिजनहरू खोल्यौँ यार, हामीले केही टेलिभिजनहरू खोल्यौँ। अहिलेसम्म पनि हामीले आफूले बनाएको संसद भवन चाहिँ अन्तर्राष्ट्रिय भवन बनाइदिएको, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइदिएको, त्यहाँ संसदको चाहिँ बैठक बसिरहेका छौँ भाडा तिरेर। परिस्थिति हाम्रो यथार्थ त्यो सत्य हो। अब फेरि म जान्छु, पास भयो भने चाहिँ चीनले के गर्छ भन्नेतर्फ तपाईँको कुरो आयो। अब फेल भयो भने अघि यहाँले नै भनिसक्नुभयो, डोनाल्ड लुले चाहिँ थर्काइसकेका छन् सम्बन्ध पुनर्विचार गर्छु भनेर। परिस्थिति हेर्दाखेरि फेल हुने सम्भावना छ। माओवादीले पास नगर्ने निर्णय गरेको छ, माधव नेपालको पार्टीले पास नगर्ने निर्णय गरेको छ, स्थितिहरू यो छ। एमाले चुपचाप छ। अब फेल भयो भने अमेरिकाले लिने एक्सन चाहिँ के हुन्छ? उसले सम्बन्ध पुनर्विचार गराएको छ भने फेलै हुन्छ पनि भनिहाल्दिनँ। किन भनिहाल्दिनँ भने जस्तै
गणपूरक सङ्ख्या पुगेर संसदको बैठक बस्यो अनि 1/4 नै होला होइन, 1/4 हो। 1/4 गणपूरक सङ्ख्या संसद बस्न सक्छ अनि त्यहाँ मतदान भयो भने त पास भइहाल्छ। विपक्षमा भोट हाल्ने भनेको छ नि त, उहाँहरू उपस्थित विपक्षमा भोट नहाल्ने परिस्थिति उहाँहरू त टेबलै गर्न दिन चाहनुहुन्न थियो। अब विपक्षमा हालिदिनु भएन, बहिष्कार गर्नु, बोलीको ठेगान छैन, बोलीको ठेगान छैन। उहाँहरूको बोलीमा आधारित भएर विश्लेषण नगरौँ न। ठिक हो, उहाँहरूको बोलीमा आधारित बोली र उहाँका पार्टीले निर्णयहरूको पनि भर भएन। त्यो सरकारमा बस्नुहुन्छ, बाहिर ढुङ्गा हान्न लाउनुहुन्छ बिचरा पुलिसलाई तपाईँको ढुङ्गा प्रहार गरेर टाउको फुटाइदिएर गरेछ। के गरेको थियो, के तमासा गरेको, विरोध त उहाँहरू गर्दै हुनुहुन्छ नि त। ल ठिक छ, त्यो हाम्रा दलको चरित्रको कुरा भयो। अमेरिकाले लिने एक्सन चाहिँ के हुनसक्छ? अमेरिकाले लिने थुप्रै एक्सनहरू हुन सक्छन्। अब त म कहाँ अमेरिकन भएर बोल्नु र होइन, मैले किन विश्लेषण गर्ने हो नि, तपाईँ त लेखक हो। अब के छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। जस्तै आइएमएफ भयो, वर्ल्ड ब्याङ्क भयो, सबैको धेरै ठुलो अंश भनेको अमेरिकाकै छ। अनि अरबका धेरै जस्तो देशहरू अमेरिकन छातामुनि नै छन्। थुप्रै मान्छे हाम्रा त्यहाँ काम गर्छन्। प्रतिकूल असर यदि पर्ने हो भने त ठुलो असर पर्न सक्छ। सम्बन्धमाथि पुनर्विचार भनेको छ होइन, उसले भनेको सम्बन्धमाथि पुनर्विचार। कस्तो पुनर्विचार गर्ने हो? तपाईँहरू चाहिँ चीनको पक्षमा गएको भनेर हामीले बुझ्नेछौँ, चीनको प्रभावमा गएको भनेर बुझ्नेछौँ। भनिसकेपछि अब हामीले के भन्ने? उसले हामी विरुद्ध प्रयोग गर्ने हतियार भनेकै नाकाबन्दी हो नि। त्यसो भए नाकाबन्दी मात्रै पनि होइन। अब अमेरिकाले चाहँदाखेरि त धेरै कुरो गर्न सक्छ, अमेरिकाले नचाहँदा पनि धेरै कुरो गर्न सक्छ। अमेरिकाले साँच्चै नै हामीलाई दण्ड दिन खोज्यो भने हामीलाई चीन, भारतले रोक्न सक्नेवाला छैनन्। चीनले जतिसुकै म प्रतिवाद गर्नेछु, म सहन्न भने पनि हुनेवाला केही छैन। उसैको छिमेकमा हेर्नुहोस् तपाईँले, अब कतिपय हेर्नुहोस् अमेरिकनको पनि केही नलागेको ठाउँ पनि छ। जस्तै हङकङमा चीनले जुन अधीनस्थ आफूलाई गर्दै गयो, जुन ढङ्गले चाहिँ त्यहाँको कानुनमा परिवर्तन गराउँदै ल्यायो र आफ्नो उसको कठपुतली सरकार त्यहाँ स्थापित गर्यो, त्यो सम्झौता विपरीत गर्यो र अतिक्रमण गरेर मेनल्यान्ड चीनसँगको त्यसको वान कन्ट्री टु सिस्टम भनेको थियो। अब बिस्तारै वान सिस्टममा लगिरहेको छ होइन। तर ताइवानमा सकिरहेको छैन। फेरि यस्ता थुप्रै घटनाहरू छन्, कहीँ सकिरहेको कहीँ नसकिरहेको अवस्था छ। एउटा आशंका र त्रास के छ भने जस्तो अहिले युक्रेन तनाव छ नि, युक्रेनको विषयलाई लिएर रसिया अमेरिका बीच तनाव छ। अब युक्रेनमा अमेरिकन चासो किन त? त्यहाँ अब त्यसलाई नाटोको सुरक्षा छातामा राख्नुपर्ने अमेरिकालाई, त्यस्तै ठ्याक्कै नेपाललाई पनि नाटोको सुरक्षा छातामा राख्ने अमेरिकी योजना हो कि? नाटो त यहाँ किन इन्डो पेसिफिक छँदैछ नि त। त्यसो के छ भन्दाखेरि नाटो चाहिएन, यो यहाँको नाटो चाहिँ इन्डो पेसिफिक हो भन्छन्। तर यसो छ फेरि, अब भारत र अमेरिकाकै पनि कतिपय कुरा मिल्दैन क्या, कतिवटा कुरा मिल्दैन। जस्तै भारतले युक्रेनकै मामलामा पनि उसले न्युट्रल तटस्थ नीति अपनाउँछ। युक्रेनको मामलामा किन अपनाउँछ भने करिबन मैले थाहा पाए अनुसार होइन, मैले पढेर जानकारी प्राप्त गरे अनुसार चाहिँ करिबन 65देखि लिएर 70% सामरिक आपूर्ति जुन छ रसियाबाट अहिले पनि भारतको भइरहेको छ। जति पनि ठुलो टेक्नोलोजी छ, त्यो टेक्नोलोजीमा आणविक चाहिँ प्रशोधन केन्द्रहरूदेखि लिएर धेरै कुराहरूमा रसियासित सहकार्य भइरहेको छ। अब अमेरिकाले त्यसलाई रिप्लेस गर्न बडो गाह्रो छ। हिजो अस्ति चाहिँ एउटा चाहिँ प्लेनहरू चाहिँ उहाँहरू लिँदाखेरि, कतिपय हतियारहरू लिँदाखेरि अमेरिकाले आपत्ति जनायो, तर फेरि एक्सट्रिममा अमेरिका पनि जान सकेन। तर भारतका पनि आफ्ना सीमाहरू छन्, अमेरिकाका पनि आफ्ना सीमाहरू छन्। वास्तै अमेरिकन यहाँ चाहिँ प्रतिक्रियावश हामीलाई धेरै ठुलो विपत्ति नै आइहाल्छ होला भन्ने मलाई लाग्दैन। तर सजिलो चाहिँ हामीलाई हुँदैन।
हामी कस्तो ठाउँमा छौँ भनेदेखि हामी कस्तो ठाउँमा छौँ एकदमै स्किलफुल नेतृत्व चाहिने बेलामा छौँ र सबैभन्दा गैर जिम्मेवार मान्छेहरू भएको समय छ अहिले फेरि हामीलाई असाध्यै स्किलफुल मान्छे चाहिएको छ असाध्यै नलेजेबल र त्यति मात्रै पनि होइन एकदम अबको समयको साइन्स र टेक्नोलोजीमा पनि एकदमै के छ भन्दाखेरि राम्ररी जानकारी राख्ने मान्छे एउटा मान्छे भए पुग्छ नेतृत्व त्यसो एउटा मान्छे भइसकेपछि तपाईँले के छ भने एउटा मान्छे त हुन्छ नि होइन यो प्राइम टेलिभिजन चलाउने एउटा मान्छे भएपछि हुन्छ नि त हुन्छ अनि एउटा मान्छेले त सुरु गर्छ पहिला त एउटा मान्छेले सबैलाई गोलबद्ध गान्धी पनि त एउटै थियो नि त एउटा मान्छेले सबैलाई गोलबद्ध गर्छ गान्धी पनि त एउटै थियो अब्राहम लिङ्कन एउटै हुन् एकजना हो नि सूर्य त एउटै छ नि सूर्य त एउटै त हो नि अनि त्यही सूर्यको वरिपरि अरू उज्यालो आएको छ नि त अनि अहिले हाम्रो राजनीतिक पेरिफेरीमा त्यो एउटा मान्छे देखिन्छ त्यो त देखिनुपर्छ नि त अहिले अँध्यारो छ सबै गैर जिम्मेवार मात्रै होइन देखिरहेको अँध्यारो देखिन्छ अँध्यारो छ अहिले सूर्योदय भएको छ त्यो एउटा मान्छेको जन्म के आउँदो चुनावबाट होला लोकतन्त्रमा त चुनावले नै जन्माउने भन्ने हुन्छ हामी एउटा अर्को मोडलमा जानुपर्छ हेर्नुहोस् म प्रष्ट कुरा भन्छु तपाईँलाई अर्को मोडलमा जानुपर्छ जुन मोडलमा हामीले चुनाव गरिरहेको छौँ योबाट डिपार्चर संसारमा भइसक्यो क्या अहिले भइसक्यो संसारमा प्रेसिडेन्सियल सिस्टममा भने प्रेसिडेन्सियल सिस्टम भनेको प्रेसिडेन्सियल प्राइम मिनिस्टर प्राय जापानमा यसलाई चाहिँ एउटा शब्दावली दिएको छ प्रेसिडेन्सियल प्राइम मिनिस्टर भनेर प्राइम मिनिस्टर चाहिँ जापानमा त राष्ट्रपति शासन छ राष्ट्रपति होइन प्रधानमन्त्रीय प्रथा तर भारतले पनि त्यही नै अभ्यास गरिरहेछ अहिले तर प्रत्यक्ष प्रधानमन्त्रीको रूपमा कुनैलाई चुनावमा उठाएर होइन कि अब संसदीय प्रथा अन्तर्गत नै फलानुको नेतृत्वमा अबको सरकार बन्छ भन्ने मोडलमा संसार अब संसदीय प्रथा पनि गइसक्यो जस्तै भारतमा मोदी दलहरूले पहिल्यै अबको प्रधानमन्त्री फलानु भन्यो भने अनि त्यसको वरिपरि गोलबद्ध हुने जस्तै अटल बिहारीको नाम लिइसकेपछि पहिला बिजेपीले चुनाव जित्यो बिजेपीले सरकार बनायो तर आडवाणीको नाम लिएपछि पछि फेरि चुनाव जित्न सकेन नरेन्द्र मोदीको नाम लिइसकेपछि दुई पटक चुनाव जितिसक्यो उसलाई अगाडि सारिसकेपछि त्यसै गरी अस्ति बोरिस जोन्सनको नाममा चाहिँ बेलायतमा चुनाव पहिला टोनी ब्लेयरको नाममा बेलायतमै संसदीय प्रथाकी जननी भनिने ठाउँमै के भयो भन्दाखेरि झन्डै झन्डै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तो अभ्यास भयो हामी कहाँ पनि अब एकचोटि कृष्णप्रसाद भट्टराईको नाममा चुनाव माग्यो अब के छ भने प्रधानमन्त्रीको प्रोजेक्सन नगरिकन प्रधानमन्त्रीको प्रोजेक्सन भनेको एउटा साँच्चै नै लायक मान्छे नै दिनुपर्छ क्या जस्तै कृष्णप्रसाद भट्टराईको नाम दियो नि त अब ऐरे गैरेको नाम दिएर ऐरे गैरे मैले फेरि यो एउटा दलहरूले प्रस्ताव गरेर लैजाने कुनै व्यक्तिको नाम प्रधानमन्त्रीका रूपमा त्यहीँनिर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्दा कस्तो हुन्छ त्यसको त पक्षधर म हुँ यहाँ मान्दैनन् नि त यहाँ मान्दैनन् मतलब नेताहरू मान्दैनन् किन मान्दैनन् भनेदेखि यसलाई मेनिपुलेसन गरेर बन्न पाइन्छ प्रधानमन्त्री भन्ने छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राम्रो भन्ने कुरा अब सिद्ध भइसकेको छ अब प्रधानमन्त्रीको नाम प्रोजेक्सन नगरिकन चुनावमा जाँदाखेरि त्यसलाई हार मात्रै तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नेहरू चाहिँ छ नै यो देशमा फेरि सुन्नुहोस् यो पालिको तपाईँले यदि पन्जाबमा भइरहेको चुनावको हेर्नुभयो भने दृश्य हेर्नुभयो भने पन्जाबमा के गरिराखेको छ भने सबै पार्टीहरूले आफ्नो भावी चिफ मिनिस्टरको नाम राज्यको हकमा अथवा प्रदेशको हकमा चिफ मिनिस्टर नै प्रधानमन्त्री हो को नाम प्रस्तावित गरेर जाँदैछन् त्यस्तो हुँदैछ अब मतदाता ढुक्क हुने भयो नि मेरो शासक को अन्तर्गत हामी शासित हुँदै रहेछौँ अनि त्यतिखेर चुन्ने भनेको तीमध्येको योग्य नै हो नि र जोसुकैलाई तपाईँले प्रोजेक्सन नै गर्न सक्नुहुन्न जोसुकैलाई तपाईँले भन्नै सक्नुहुन्न क्या तपाईँले फलानु काङ्ग्रेसको मान्छे अबको प्रधानमन्त्री हुन्छ भनेर तपाईँले चुनावमा जानुभयो भने त्यहाँ त खाइलाग्दै मान्छे हुनु पर्यो यसले नेतृत्व लिन सक्छ भन्ने रोल मोडल भयो नि त्यस्तो मान्छे नै अगाडि सार्नु पर्यो एकैछिन मानिलिनुहोस् खालि उदाहरणको लागि मैले अन्यथा नमान्नु होला केही मान्छेको नाम लिन्छु मिनेन्द्र रिजाल भावी प्रधानमन्त्री भनेर तपाईँले प्रोजेक्सन गर्नुभयो
के काङ्ग्रेसलाई जिताउन सक्नुहुन्छ? एकछिन, मैले अन्डरमाइन गरेँ होइन उहाँलाई। के काङ्ग्रेसलाई जिताउन सक्नुहुन्छ उहाँले? प्रकाश शरण महत भावी प्रधानमन्त्री, मैले नाम लिइसकेँ होइन, उहाँ भन्यो भने के काङ्ग्रेसले भोलि चुनाव जित्छ? रामचन्द्र पौडेल भन्यो भने के काङ्ग्रेसले चुनाव जित्छ? शेरबहादुर देउवा प्रधानमन्त्री पटक पटक हुनुभएको छ, अब आउने प्रधानमन्त्री पनि शेरबहादुर देउवा भन्यो भने के काङ्ग्रेसले चुनाव जित्छ? गगन थापा भावी प्रधानमन्त्री भन्यो भने के हुन्छ? परिदृश्य के हुन्छ? के हलचल हुन्छ? होइन, मतलब के परिदृश्य चाहिँ निर्माण हुन्छ आफै विचार गर्नुहोस्। मैले भनिरहनु पर्दैन। विश्वप्रकाश शर्मा हुने भने, प्रदीप पौडेल हुने भन्यो भने के हुन्छ? 40-50 को हाराहारीका अथवा 55 मुनिका मान्छेहरूलाई तपाईँले प्रोजेक्सन गर्नुभयो भने के हुन्छ? अब 80 नाग्दै गरेका, स्मरण शक्ति गुम्दै गरेका, हिँड्न नसक्नेहरू, उहाँहरू माथि पो दया गर्नुपर्ने हुन्छ त। म त यसो भन्छु जहिले पनि, एमालेका कार्यकर्ताहरूलाई भन्ने गर्छु, अब के भने केपी ओलीमाथि दया गर्नुहोस्। कतिचोटि चाहिँ उपचार गर्दै गर्दै फेरि उभिनु, कतिको औषधि खाइ खाइ राज्य सञ्चालन गर्नु, होइन औषधि नखाइकन राज्य सञ्चालन गर्ने, बेला बेला रुगाखोकी लाग्दा एक किसिमले यो 65-70 कटेका सबै नेताहरूलाई दया गर्नुपर्ने भयो। दया गर्नुहोस् एकदम। 70 भनेको त लास्ट एज नै हो, मतलब राजनीतिमा एक प्रकारले के छ भन्दाखेरि 70 पछि तपाईँ जतिसुकै प्रयत्न गरे पनि बायोलोजिकल्ली जैविक हिसाबले तपाईँ ओह्रालो लाग्नुहुन्छ। तपाईँलाई एउटा कुरा भन्छु, धेरैजसो मान्छेको मृत्यु स्वर्गारोहण नरकारोहण 70 पछि नै हुन्छ होइन, 60 र 80 को बिचमा हुन्छ धेरैजसोको है। जति गर्ने हो तपाईँको 60 मुनि नै तपाईँको अचिभ गर्ने हो। अनि 60 पछाडि के हो भन्दाखेरि केही रोलहरू छ भने त्यो पुरा गर्ने हो। मतलब ट्रान्सफर गर्ने चाहिँ तपाईँको +60 मा ट्रान्सफर गर्नुपर्छ। कुनै बेलामा मान्छेको आयु 40 मात्रै थियो, 50 मात्रै, 50 मा मान्छेको चाहिँ निधन हुँदाखेरि सबैले भन्ने गर्थे, आहा ठिकै पुगेरै समय पुगेरै गएको रहेछन् भनेर। आफू 50 घटेपछि अनि थाहा पाइयो। हुन्छ, धेरै कुरा स्पष्ट पारिदिनु भयो, समय दिनुभयो, हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।